नमस्कार, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। मलाई पलेटी कसेर उपर खुट्टी लगाएर बस्ने छुट छैन, ऊर्जा मन्त्री राजेन्द्र लिङदेन। विदेश जाने श्रमिकको रगत र पसिनाबाट देश चलिरहेको छ, प्रधानमन्त्री प्रचण्ड। उपसभामुख बन्ने सोभिता गौतमको सपना चकनाचुर, मिटर ब्याजीको समस्या समाधान गर्छु, प्रधानमन्त्री प्रचण्ड। देउवा सरकारले छिमेक सम्बन्धलाई तनावग्रस्त बनाएको ओलीको आरोप, प्रधानमन्त्री प्रचण्डले गरे मृत्यु पश्चात शरीरका सबै अङ्गदानको घोषणा। टी20 क्रिकेट लिगमा स्पष्ट फिक्सिङ भएको सिआइबीको निष्कर्ष, प्रतिवेदन सार्वजनिक हुँदै। एमालेमै क्रियाशील हुन्छु, रोक्न खोजे आफ्नो बाटो खोज्छु, भीम रावल। कम्युनिस्टहरूको एउटै केन्द्र आवश्यक छ, प्रधानमन्त्री प्रचण्ड। मेस्सी र रोनाल्डो बीचको मैत्रीपूर्ण खेल उद्घाटन गर्न पुगे अमिताभ बच्चन। छिमेकीहरू विरुद्ध कार्ड खेल्दैनौ, केपी ओली। कपिल वस्तुमा विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक। थप 1 मन्त्रालय दिन प्रधानमन्त्रीले मागे जनमतसँग आइतबारसम्मको समय। रुस विरुद्ध युक्रेनको मद्दतका लागि अमेरिका, बेलायत, डेनमार्कले गरे यस्तो घोषणा। उपसभामुखमा इन्दिरा र मुक्ता कुमारीको उम्मेदवारी। खर्च जुटाउन भन्दै ट्विटरले बेच्दैछ कार्यालयका सामान। आइपिओमा निष्कासन गर्दै आत्मनिर्भर लघुवित्त। आर्थिक सुशासन पूर्ण रूपमा पालना गर्न प्राधिकरणलाई पर्यटन मन्त्रीको निर्देशन। माधव नेपालको छेउमा बसेपछि ओलीले भने, ओहो सँगै फेरि परिएछ। अभिनेत्री तथा पूर्व मिस नेपाल शुभेच्छाले गरिन् इङ्गेजमेन्ट। बाँकेमा दादुराका बिरामी बढ्दै। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपर खुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताएका छन्। शुक्रबारबाट काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने आश गरेको बताए। उनले सरकारले मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूमा फाइल घुमाइराख्ने, लालफित्ता शाहीको अन्त्य हुने र रेड ट्यापिजमको अन्त्य गर्दै एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने बताए। उनले भने, नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरू यो एक्सपोले अझै सहयोग गर्नेछ। कुनै पनि सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर उपर खुट्टी लाएर बस्ने छुट र समय मलाई छैन। उनले देशभित्रका उद्योगी व्यापारीहरूलाई ढुक्कसँग लगानी गर्न र विदेशी उद्योगहरूलाई पनि नेपालमा लगानी मैत्री वातावरण रहेकाले ढुक्कसँग लगानी गर्न आग्रह गरे। उनले सरकारले लगानीकर्ताको सम्पूर्ण सुरक्षाको जिम्मा लिने र लगानीको पूर्ण ग्यारेन्टी गर्ने प्रतिबद्धता जनाए। उनले भने, देशभित्रका उद्योगी व्यापारीहरूलाई ढुक्कसँग लगानी गर्न आग्रह गर्छु। नेपालमा लगानी गरौँ भन्ने विदेशी उद्योगहरूलाई पनि यहाँ आउनुहोस्। नेपालमा लगानी मैत्री वातावरण छ, सरकारले सबै प्रकारको सुरक्षा गर्छ, सरकारले सबै जिम्मा लिन्छ, लगानी खेर जाँदैन, लगानीको पूर्ण ग्यारेन्टी हामी लिन्छौँ। मन्त्री लिङदेनले नेपालको ऊर्जा नेपालमा नै खपत गर्ने कुरामा लाग्नुपर्ने जोड दिए। उनले विद्युतीय सामग्रीहरूको बढी प्रयोग गरेर विद्युत खपत बढाउनु पर्ने बताए। उनले विद्युतीय सामग्रीको प्रयोग बढाउन सरकारले वातावरण बनाउनु पर्ने बताए। अझै उनले नेपालको ऊर्जा नेपालमा नै खपत गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। छिमेकीहरूसँग व्यापारको कुरा त छँदैछ, तर देशभित्रै पनि यसको खपत बढाउनुपर्छ। इलेक्ट्रिकल भेहिकलहरू चलाउनुपर्छ, त्यसलाई सरकारले सजिलो बनाउनुपर्छ। ग्यासको ठाउँमा बिजुलीबाट खाना पकाउन थाल्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश जाने श्रमिकको रगत र पसिनाबाट देश चलिरहेको बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 19औं साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले श्रमिकको हक र हितको लागि वर्तमान सरकारले केही नयाँ गर्न चाहिरहेको बताए। विदेशमा रहेका श्रमिकले पठाएको रेमिटान्सबाट देश चलिरहेको भन्दै सरकार उनीहरूको हक हितको लागि अहोरात्र खटिएर काम गर्ने बताए। सरकार ऐन संशोधनदेखि व्यवसायहरूका समस्या समाधानका लागि प्रतिबद्ध रहेको बताए। वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान गर्न व्यवसायहरूले सरकारलाई सहयोग गर्नुपर्ने बताए। हामी मिलेर नयाँ काम गर्नुपर्छ, त्यसका लागि सरकार तयार छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमको उपसभामुख बन्ने सपना चकनाचुर भएको छ। सत्ता साझेदार दलमा भएको भागबण्डाको समयदेखि नै उपसभामुख को बन्ने भन्ने चर्चामा रहेकी उनलाई पार्टीले उम्मेद्वार नबनाउने भएको हो। उनले आफन्तसँग आफू उपसभामुख बन्न लागेको बताउँदै आएकी थिइन् भने कतिपयबाट आउने बधाई समेत उनले स्वीकार
स्वीकार गर्न थालिसकेकी थिइन्। तर शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकले सोभितालाई उपसभामुख नबनाउने भएको हो। पार्टीले उनको सट्टा अर्की सांसद इन्दिरा राणा मगरलाई उपसभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। सोभिता काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष तर्फबाट निर्वाचित भएकी हुन्। यता राणा भने एनजिओ कर्मी पृष्ठभूमिकी हुन्। सत्ता गठबन्धनमा भएको भागवण्ड अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाएको हो। सोही अनुसार आज राणाले उम्मेदवारी दर्ता गराउँदैछिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताएका छन्। शुक्रबार बिहान बालोटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानसँग भेट गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने अघिल्लो सरकारसँग भएको सम्झौता हेर्छ मिटर ब्याजी समस्याले हजारौं किसानहरू पीडित भएको हुनुहुन्छ। उहाँलाई मैले राम्रोसँग बुझेको छु। यसपटक तपाईहरूको समस्या समाधान गर्ने कुरा मेरो प्राथमिकतामा रहन्छ। म समाधान गर्छु। प्रधानमन्त्रीसँगको भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूका समस्या समाधान हुने विश्वास व्यक्त गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई कृत्रिम रूपले तनावग्रस्त बनाएको बताएका छन्। एमालेको परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेक सम्बन्धलाई अनावश्यक ढङ्गले तरङ्गित र असन्तुलित बनाएको बताए। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढङ्गले चले। उनले भने कसैका निम्ति काम गर्ने, कसैलाई प्रोभोक गर्ने गैरजिम्मेवार प्रवृत्तिहरू देखा परे। राष्ट्र एकजुट भएर देशका निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्नेमा देशभित्र तनाव बढाउने बाह्य शक्तिसँग साँठगाँठ गर्ने काम गरेको उनको आरोप छ। नयाँ सरकारले आन्तरिक अवस्था र नीति अनुकूल बाह्य सम्बन्ध अघि बढाउने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मृत्यु पश्चात शरीरका सबै अङ्गदानको घोषणा गरेका छन्। शुक्रबार बिहान प्रज्ञा प्रतिष्ठान कमलादीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000 वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मेरो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गर्दछु। अङ्गदानको घोषणाले सिङ्गो देश र समुदायमा सकारात्मक प्रेरणा मिल्ने उनले विश्वास छ भने मृत्यु पश्चात आफ्नो सम्पूर्ण शरीर अङ्ग प्रत्यारोपणका लागि दान गर्ने घोषणा गर्छु। उनले अङ्ग प्रत्यारोपणका क्षेत्रमा सिङ्गो देश र समुदायलाई सकारात्मक प्रेरणा मिल्ने विश्वास लिएको छु। नेपालमा प्रत्यारोपणको व्यवस्था नहुँदा विदेशमा गएर ठूलो धनराशि खर्च गरेर मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेकोमा केन्द्रले त्यो अवस्थालाई धेरै हदसम्म रोक्न भूमिका खेलेको उनले बताए। डायलिसिस सेवा सर्वसाधारणको पहुँचमा थिएन। यो महँगो भएकाले पनि आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीले सेवा लिन गाह्रो थियो। केन्द्रले विपन्न रोगीलाई सहयोग होस् भन्ने हेतुले 2059 चैत 26 गतेदेखि निःशुल्क डायलिसिस सेवा पनि आरम्भ गर्यो। प्रधानमन्त्रीले भने केन्द्रमा मृगौला मात्र नभएर कलेजो पनि प्रत्यारोपण हुने गरेको छ। यसलाई थप आधुनिक र प्रभावकारी बनाउने हाम्रो जिम्मेवारी छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टी20 क्रिकेट लिगमा स्पष्ट फिक्सिङ भएको निष्कर्ष निकालेको छ। लिगमा स्पष्ट फिक्सिङ भएको भन्ने खबर पाएपछि सीआईबीले अनुसन्धान गरिरहेको थियो। डीएसपीको नेतृत्वमा भइरहेको अनुसन्धानले स्पष्ट फिक्सिङ भएको निष्कर्ष निकालेको सीआईबी प्रवक्ता एवं एसपी सञ्जय सिंह थापाले जानकारी दिए। स्पष्ट फिक्सिङ भएको भन्ने प्रारम्भिक ठम्मै छ, त्यही अनुसार कानुनी दायरामा ल्याउने हिसाबले अघि बढेको छ उनले भने। त्यस्तै सोमबार यसबारे प्रतिवेदन सार्वजनिक गर्ने तयारी समेत रहेको उनले बताए। यसबारे केही व्यवस्थापकीय भूमिकामा रहेका अधिकारीहरू, केही खेलाडीहरू र अन्य केही व्यक्तिको संलग्नता देखिएको उनले बताए। यद्यपि एकिन कुरा सार्वजनिक भएपछि मात्रै भन्ने बताए। पुस 28 गते सकिएको लिग सुरुदेखि नै विवादित थियो। लिगमा स्पष्ट फिक्सिङको आशंका पाएपछि सीआईबीको अनुसन्धान गरेको थियो। अनुसन्धानमा केही नेपाली र विदेशी खेलाडी समेतको संलग्नता हुन सक्ने बताइएको छ। यसबारे सीआईबीले अहिले सार्वजनिक गरेको छैन। नेपाल टी20 लिग आयोजनाको सम्पूर्ण अधिकार नेपाल क्रिकेट संघ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो। भारतीय कम्पनीलाई बिना टेन्डर आयोजना अधिकार दिएपछि लिग विवादित बनेको थियो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफू एमालेमै क्रियाशील रहने बताएका छन्, तर जबरजस्ती कसैले बाटो रोके आफ्नो बाटो खोज्ने बताए। 5 दशक लामो समयदेखि पार्टी र राष्ट्रहितका लागि आवाज उठाउँदै आएको बताउँदै रावलले आफ्नो रगत र पसिना एमालेमा बगेकोले पार्टीका नीति तथा सिद्धान्तलाई आत्मसात गर्दै पार्टीमा लागिरहने बताए। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनपछि पहिलोपटक गिरी जिल्ला अछाम पुगेका नेता रावलले आफूले पार्टीको सिद्धान्त र राष्ट्रहित विपरीतका कुनै कार्य नगरेको दावी गरे। निर्वाचनमा उम्मेद्वारका लागि अछाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट वडा, नगर क्षेत्र, जिल्ला तथा प्रदेशबाट एकल नाम सिफारिस भए पनि टिकट नपाएको प्रति असन्तुष्टि पोख्दै नेता रावलले भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिका कारण पटक पटक देशभक्त व्यक्तिहरूमाथि प्रहार हुँदै आएको
छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका डाक्टर रावलले सरकारले गरेको राम्रा कामको सधैँ प्रशंसा गर्ने बताए। राम्रा कामको प्रशंसा गर्छु र गलत कामको आलोचना गर्छु, डाक्टर रावलले भने। सरकारका कतिपय मन्त्रीले स्वार्थ बाजिने मन्त्रालय रोजेका छन्, त्यसले जनतामा सुशासनको अनुभूति दिँदैन। आफूले जहिले पनि राष्ट्रको हितमा आवाज उठाउँदै आएको बताउँदै देशभक्तिपूर्ण आवाजमा देशभरका नागरिकको साथ रहेको दाबी गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार दिउँसो सिंहदरबारमा नेकपा बहुमतका नेता धर्मेन्द्र वास्तोलाको नेतृत्वमा आएको टोलीसँग कुरा गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने, संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूले रचनात्मक भूमिका रहने अपेक्षा छ। भेटमा नेकपा बहुमतका नेताहरूले प्रधानमन्त्री समेत राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सम्बन्धित विभिन्न मागहरू प्रस्तुत गरेका थिए। ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्रीले ध्यानाकर्षण गराएकोमा वास्तवला नेतृत्वको टोलीलाई धन्यवाद दिँदै सरकारको न्यूनतम साझा कार्यक्रममा ज्ञापन पत्रमा उठाएका अधिकांश विषय समेटिएको बताए। प्रधानमन्त्रीले भने, राष्ट्रिय पुँजीको संरक्षण गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि सरकार प्रतिबद्ध छ। अहिलेको परिस्थितिमा कसरी अधिकतम काम गर्न सकिन्छ भन्नेमा चनाखो छु। विश्व च्याम्पियन लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डो बीच गैराती भएको मैत्रीपूर्ण खेलको उद्घाटन बलिउड महानायक अमिताभ बच्चनले गरेका छन्। बिहिबार राति रङ्गशालामा पुगेर बच्चनले लियोनेल मेसी, क्रिस्टियानो रोनाल्डो, नेमार र केबिएल एम्बापेसँग हात मिलाएका थिए। उक्त तस्बिरलाई सामाजिक सञ्जालमा बच्चनले पिएसजी विरुद्धको रियाद सिजन अद्भुत भएको प्रतिक्रिया दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेकी मुलुकसँग कुनै कार्ड नखेल्ने बताएका छन्। नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने र उनीहरूको जायज चासो चिन्तालाई सम्बोधन गरेर अगाडि जाने उनले बताए। एमालेको परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने, दुईटा छिमेकीसँग कार्ड खेल्ने होइन हामीले भनेका छौँ। हाम्रो अभ्यास पनि त्यस प्रकारको होइन, उनले भने। हामी हाम्रा छिमेकीका निम्ति असल छिमेकी हुन चाहन्छौँ। उनीहरूले कुभलो गर्दैनौँ। पहलो चिताएर उनीहरूलाई सहयोग पुर्याएर उनीहरूका जायज चासो चिन्तालाई सम्बोधन गरेर अगाडि जान्छौँ। नेपालको भूमि कसैका निम्ति प्रयोग हुन नदिने र कुनै सैन्य गतिविधिमा सामेल नहुने उनले बताए। ओलीले भने, हाम्रो सार्वभौमसत्ता स्वतन्त्रतामा कुनै सम्झौता गर्दैनौँ। पारस्परिक लाभ र सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ। नेकपा विक्रम चन्द विप्लव नेतृत्वको नेकपा केन्द्रीय कमिटीको बैठक जारी छ। गत माघ 2 गतेदेखि कपिलवस्तुको शिवगढीमा सुरु भएको बैठक केही दिनसम्म चल्ने बताइएको छ। विप्लव नेतृत्वको नेकपाको 4 दिनसम्म शिवगढीमा बैठक चलिरहेको एक नेताले बताए। बैठकमा पार्टीले लिने आगामी कार्यनीति र योजनाका विषयमा समेत घनीभूत छलफल हुने बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले पार्टी एकताको प्रस्ताव गरेकाले त्यस विषयमा समेत बैठकमा छलफल हुने बताइएको छ। सरकारसँग असन्तुष्ट रहेको सीके राउत नेतृत्वको जनमत पार्टीसँग प्रधानमन्त्री प्रचण्डले आइतबारसम्मको समय माग गरेका छन्। उद्योग मन्त्रालयमा सहमति भएर पछि खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको भन्दै जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। सुरुमा बिना विभागीय मन्त्री रहेका सो पार्टीका अब्दुल खानलाई माघ 3 गते भएको मन्त्री परिषद विस्तार गर्दा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको थियो, तर असन्तुष्टि जनाउँदै खानले अहिलेसम्म पदभार ग्रहण गरेका छैनन्। जनमत पार्टीले थप एक मन्त्रालय दिए मात्र खानेपानी मन्त्रालय स्वीकार गर्न सकिने सन्देश प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। अमेरिका र युरोपेली देशहरूले युक्रेनलाई थप हतियार आपूर्ति गर्ने बताएका छन्। यो आपूर्तिमा गोला बारुद बाहेक युद्धमा काम आउने बख्तरबन्द गाडी पनि हुनेछन्। समाचार एजेन्सी एएफपीको रिपोर्टका अनुसार रुस युक्रेन युद्धको चर्को चरणमा किभलाई सहयोग गर्न आयोजित बैठकमा यो निर्णय गरिएको हो। यो सन्दर्भमा अमेरिकाले युक्रेनलाई सहयोग गर्न $2.5 अर्ब बराबरको सामग्री पठाउने घोषणा गरेको छ। बेलायतले युक्रेनलाई 600 वटा ब्रिमस्टोन मिसाइल दिने बताएको छ। डेनमार्कले युक्रेनलाई फ्रान्सका निमित्त 19 वटा सिजर होबिटजर र स्विडेनले आर्चर आर्टिलरी सिस्टम दिने बाचा गरेको जनाएको छ। जर्मनीको राम स्टेसनमा भएको 50 देशको बैठकपछि यो निर्णय गरिएको हो। उक्त बैठकमा नेटोका 30 सदस्य राष्ट्रहरू पनि सहभागी थिए। राम
स्टेनमा भएको बैठकमा रुस विरुद्ध युक्रेनलाई थप सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। उपसभामुखका लागि 2 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी इन्दिरा राणा मगर र नेपाली काङ्ग्रेसकी मुक्ता कुमारी यादवले उपसभामुख पदमा मनोनयन दर्ता गराएका हुन्। इन्दिरालाई सत्तारूढ दलले समर्थन गरेको छ। उनको प्रस्तावकमा रासोपाकै सोभिता गौतम छिन् भने समर्थकका रूपमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङदेन छन्। मुक्ता कुमारीले भने सरकारमा नरहेको दलको समर्थन छ। उनको प्रस्तावकमा काङ्ग्रेसका नेता बद्री पाण्डे तथा समर्थकमा एकीकृत समाजवादीका मेटमणि र रोसपाका सर्वेन्द्रनाथ शुक्ल छन्। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ता गर्ने समय आजका मिति तोकेको थियो। उपसभामुख चयनका लागि भोलि शनिबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले सभामुख र उपसभामुखमा भने प्रतिस्पर्धा गरेको छ। यसअघि काङ्ग्रेसले सभामुखमा ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाएको थियो, तर सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा एमालेका देवराज घिमिरे सभामुख चयन भएका थिए। माइक्रो ब्लगिङ साइट ट्विटर पछिल्लो समय थप चर्चाको विषय बनिरहेको छ। एलन मस्कले ट्विटर खरिद गरेर नेतृत्व लिएसँगै उनले गर्ने विभिन्न कडा तथा अनौठा निर्णयले सबैलाई आश्चर्यमा पारिदिने गरेको छ। तर ट्विटरको बारेमा पछिल्लो पटक जुन खबर सार्वजनिक भएको छ त्यो अनौठो मात्र होइन, अप्रत्याशित छ। यसले ट्विटरको सुखद भविष्यको सङ्केत गरेको छैन। समाचार अनुसार ट्विटरले आफ्नो खर्च चलाउन भन्दै कार्यालयका प्रयोग आइरहेका विभिन्न सामान बिक्री गरिरहेको छ। कार्यालयका महँगा मेसिनरी सामानदेखि फर्निचर लगायतका धेरै सामान ट्विटरले सेलमा राखेको छ। त्यस्ता सामानको बिक्रीबाट प्राप्त रकमलाई उसले कम्पनीको आम्दानीको रूपमा राख्नेछ। जनवरी 17 र 18 क्यालिफोर्निया स्थित ट्विटरको मुख्यालयमा भएको लिलामीका क्रममा कम्पनीले कार्यालयमा प्रयोग भएका 600 भन्दा बढी पुराना सामान बेचेको छ। अनौठो त के भने ती सामान निकै महँगो मूल्यमा खरिद गरिएको थियो, तर लिलामीका क्रममा भने ती सामानको मूल्य 25 देखि $50 राखिएको थियो। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ता तथा वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपैयाँको 32.625% हुन आउने 2,03,38,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 2,03,380 किता सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 20,338 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीले निष्कासन गर्न लागेको छ। यस्तै 3,117 किता सेयर कर्मचारीहरू तथा 10,170 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। बाँकी रहेको 1,59,755 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 16 माघदेखि 1 फागुनसम्म, सर्वसाधारणलाई 11 फागुनदेखि 25 फागुनसम्म आइपिओ निष्कासन हुने कम्पनीको आह्वान पत्रमा उल्लेख छ। सर्वसाधारणले 15 फागुनसम्म माग अनुसार आवेदन नपरेमा आवेदन दिने मिति अवधि 25 फागुनसम्म थप हुनेछ। उक्त आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। लघुवित्तले आइपिओ निष्कासनका लागि गराएको रेमिटका केयर रेटिङ नेपाल केयर एनपी सिंगल B+ एसक्युअर रेटिङ प्रदान गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट आस्वा सदस्यको स्वीकृति लिएका बैंक तथा वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धन सनराइज लिमिटेडले गरेको छ। गत आर्थिक वर्ष 2078-79 को अपरिष्कृत वित्तीय विवरण अनुसार लघुवित्तको प्रति सेयर नेट वर्थ 556 रुपैयाँ 59 पैसा र प्रति सेयर आम्दानी 185 रुपैयाँ 43 पैसा रहेको छ। लघुवित्तको सञ्चित नाफा 12,54,90,000 रुपैयाँ रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। शुक्रबार प्राधिकरणबाट ब्रिफिङ लिने क्रममा मन्त्री किरातीले वित्तीय र आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न प्राधिकरणका अधिकारीहरूलाई निर्देशन दिए। उनले प्राधिकरण मार्फत सञ्चालित विकास निर्माणका काम समयमै परिणाममुखी ढङ्गले सम्पन्न गर्ने समेत निर्देशन दिए। हवाई सुरक्षामा अधिकतम ध्यान दिन आग्रह समेत गर्दै उनले नागरिकलाई प्रदान गरिने सेवाप्रति प्रतिबद्ध रहन समेत निर्देशन दिएका छन्। उनले गुणस्तरीय एवं चुस्त सेवा प्रवाह समेत ध्यान दिन प्राधिकरणलाई आग्रह गरेका छन्। सो अवसरमा प्राधिकरणले प्राधिकरणको जिम्मेवारी, आयोजना, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय विमानस्थलहरूको अवस्था र हवाई सेवा तथा उडान सुरक्षाबारे जानकारी गराइएको थियो।
शुक्रबार शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा नवनिर्वाचित सभामुख देवराज घिमिरेको शपथ ग्रहण थियो। संवैधानिक प्रमुखको शपथ ग्रहणमा उपस्थित हुने परम्परा अनुसार पूर्व प्रधानमन्त्रीहरू पनि पुगेका थिए। समारोहमा उपस्थित हुने पूर्व प्रधानमन्त्रीहरूमा थिए एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। सभामुखको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्रीहरू एकै लहरमा बसेका थिए। संयोगले पूर्व प्रधानमन्त्री नेपाल केपी ओलीको छेउमा परे। नेपालको छेउमा बाबुराम भट्टराई थिए। आफ्नै छेउमा नेपाल परेपछि ओलीले ठट्टा गरेको पूर्व प्रधानमन्त्री भट्टराईले बताए। सँगै परेपछि ओलीजीले ओहो हामी सँगै परिएछ भनेर ठट्टा गर्नुभयो। एकछिन हाँसी मजाक भयो। उनले भने ओलीको टिक्का टिप्पणीप्रति नेपाल मौन रहे। छेउमै रहेका भट्टराईले भने सँगै पढ्नु राम्रै रहेको प्रतिक्रिया दिए। सँगै पढ्नु राम्रै त हो, यसरी धेरै सँगै पर्यो भने माया पलाउँदै जान्छ भनेर मैले पनि ठट्टा गरेँ, भट्टराईले भने। अभिनेत्री तथा पूर्व मिस नेपाल शुभेच्छा खड्काले इङ्गेजमेन्ट गरेकी छिन्। उनले आफ्नो प्रेमी आश्वासन जोशीसँग इङ्गेजमेन्ट गरेकी हुन्। बिहिबार काठमाडौँको एक होटेलमा उनीहरूले परिवार र नजिकका साथीहरूको उपस्थितिमा इङ्गेजमेन्ट गरेका छन्। समारोहमा अभिनेत्री तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ, पूर्व मिस नेपाल अस्मित श्रेष्ठ, अभिनेत्री सन्ध्या केसी लगायत उपस्थित थिए। केही समय अघि आश्वासनको चितवनमा शुभेच्छालाई औँठी लगाउँदै विवाहको प्रस्ताव राखेका थिए। उनीहरू यसै वर्ष विवाह गर्ने योजनामा छन्। शुभेच्छाले रणवीरबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्, तर फिल्मले बक्स अफिसमा राम्रो कमाइ गर्न सकेन। उनको आगामी फिल्म प्रेमा चैत 4 गतेदेखि प्रदर्शन हुँदैछ। फिल्मलाई गोविन्दा सिंह भण्डारीले निर्देशन गरेका हुन्। बाँकेमा दादुराका बिरामी बढ्दै गएका छन्। जिल्लाभर 209 दादुराका बिरामी फेला परेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले बताए। उनका अनुसार सबैभन्दा धेरै नेपालगञ्जमा 191 बिरामी फेला परेका छन् भने नैनापुर गाउँपालिकामा 13, खजुरा गाउँपालिकामा 3 जना र कोहलपुर नगरपालिकामा 2 जना फेला परेका छन्। जिल्लामा अहिलेसम्म 150 निको भइसकेका छन् भने 1 जनाको मृत्यु भएको छ। 58 घरमै उपचार छन्। नेपालगञ्जमा 31,042 जना र खजुरामा 5,974 जना गरी 37,016 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको फोक्स खोपल पर्सन श्रेष्ठले बताए। नौनापुर गाउँपालिकाका दादुराका बिरामी भेटिएपछि बालबालिकालाई बिहिबारबाट दादुरा रुबेला विरुद्धको खोप लगाउन सुरु गरिएको छ। दादुराका जोखिम देखिएका वडाहरूमा 6 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 14,022 जना बालबालिकालाई खोप लगाउने नैनापुर स्वास्थ्य संयोजक नगेन्द्र कुमार शाहले बताए।